सो अभियसली होइन हेलो केटा म चाहिँ तिमीहरूको सुमन दाइ। आजको चाहिँ हाम्रो टपिक छ रिजनेबल बेस्ड एमसीक्यू प्रब्लम होइन। जस्तै यो चाहिँ तिमीहरूको लागि बोर्ड अनि प्लस तिमीहरूको कुनै कमन इन्ट्रान्स एक्जाम जस्तै आइओई आइओएम होइन अनि आइई सिइई जस्तोको लागि प्रिपेयर गर्दैछु भने तिमीहरूलाई एकदमै हेल्पफुल हुन्छ यो एमसीक्यू प्रब्लम सल्भ गर्दाखेरि होइन। 11-12को स्टुडेन्टले त साइन्सको स्टुडेन्टहरूले अहिलेदेखि नै मिहिनेत अहिलेदेखि नै ट्राई गर्दाखेरि पनि हुन्छ यो टपिकलाई होइन। सो त्यसमा हामीसँग मल्टिपल क्वेसनहरू छ। मसँग लगभग 24 क्वेसन छ, त्यसलाई हामी आज डिल गर्छौँ। जस्तै यो क्वेसनहरूको चाहिँ तिमीहरूले स्क्रिनसट गरेर आफै ट्राई गर्दा पनि हुन्छ नि। साथसाथै मैले गराउँदै गर्दाखेरि कपी र पेपर अथवा पेन पेपर लिएर बस्यो भने तिमीहरूलाई अझै बढी हेल्पफुल हुन्छ। सो हामी सबैजना त बेसिकहरूबाट स्टार्ट गर्छौँ, किनकि बेसिक लर्निङबाटै स्टार्ट गऱ्यो भने सही हुन्छ। किन भन्दाखेरि हायरतिर एकचोटि मुभ गऱ्यो भने काम लाग्दैन। सो हामीसँग चाहिँ क्वेसन नम्बर 1 मा 2 photons of energy 2.5 electron volt each are incident on a metal plate, okay, whose work function is 2 electron volt, okay, and then the number of electron will be emitted कतिवटा हुन्छ। जस्तै हामीसँग दुईटा मेटल छ, त्यसमा दुईटा फोटोनलाई हामीले इन्सिडेन्ट गरेका छौँ भने हामी जहिले पनि के एज्युम गरेर चल्छौँ भन्दाखेरि एउटा फोटोनले एउटा इलेक्ट्रोनसँग इन्टरेक्ट गर्छ। फर इक्जाम्पल यसले एउटा इलेक्ट्रोनलाई निकाल्यो भने यसले पनि एउटै इलेक्ट्रोनलाई निकाल्छ। सो टोटल नम्बर अफ इलेक्ट्रोन हामीले कतिवटा निक्लिन्छ, देन द नम्बर अफ इलेक्ट्रोन विल बी इमिटेड। सो यसलाई यो चाहिँ अब जस्तै मोर देन 1 यो अप्सन त हुँदैन, तिमीहरूले थाहा पाइहाल्छौ। नन भन्ने पनि हुँदैन किनकि इफेक्ट कज हुन्छ। सो यहाँनिर द नम्बर अफ इलेक्ट्रोन इमिटेड विल बी, कतिवटा इलेक्ट्रोन इमिट हुन्छ, एउटै हुन्छ, बट टोटलको कारणले कतिवटा भइरहेछ, दुईवटा भइरहेछ, देन 2। सो नेक्स्ट नम्बरको क्वेसन चाहिँ हाम्रो द फोटो इलेक्ट्रिक इफेक्ट होइन। क्वेसन देखिरहेछ द फोटो इलेक्ट्रिक इफेक्ट गिभन द प्रुफ अफ एक्जिस्टेन्स अफ के को प्रोटोन त होइन। यसरी एमसीक्यूलाई तिमीहरूले हुन्छ नि मतलब माइन्ड टु माइन्डमा पनि क्यान्सल गर्ने सक्नुपर्छ क्या। प्रोटोनको बारेमा थिएन, इलेक्ट्रोनको बारेमा नि होइन, इलेक्ट्रोम्याग्नेटिक फिल्डको बारेमा जानु हुँदैन। मिन्स जुन अप्सन लास्टमा हुन्छ त्यो हुन्छ हाम्रो राइट अप्सन। जस्तै फोटोन छ यो केसमा। सो यो के छ हेर तिमीहरू, photo electrons are being obtained by irradiating zinc by a radiation 3000 Armstrong. So जस्तै केटा क्वेसन नम्बर 3 मा चाहिँ हामीहरूको photo electrons are being obtained by irradiating zinc by a radiation 3100 Armstrong in order to increase the kinetic energy of ejected photo electrons. हैन, काइनेटिक एनर्जी इन्क्रिज गर्नु छ भने सुन है, काइनेटिक एनर्जी इन्क्रिज गर्नु छ भने हामीले के गर्नुपर्छ होला त? सबभन्दा सुरुमा इन्टेन्सिटी बढाउनु पर्छ कि वेभलेन्थ घटाउनु पर्छ कि वेभलेन्थ बढाउनु पर्छ, अथवा बोथ वेभलेन्थ एज वेल एज इन्टेन्सिटी सुड इन्क्रिज। जस्तै तिमीहरूलाई सबैभन्दा सुरुमा बेसिक कुरा के थाहा छ त भन्दाखेरि जस्तै इनर्जी भनेको एचएफ, ओके। सो हामीसँग कुरा के गर्छ भन्दाखेरि काइनेटिक एनर्जी। सो काइनेटिक एनर्जी केमा डिपेन्ड गर्छ? काइनेटिक एनर्जी हाम्रो जहिले पनि पोटेन्सियलसँग डिपेन्ड गर्छ। अनि पोटेन्सियल भनेको फ्रिक्वेन्सीसँग डिपेन्ड गर्छ। मिन्स पोटेन्सियल फ्रिक्वेन्सीसँग डाइरेक्टली प्रोपोर्सनल छ, ओके। त्यसैले काइनेटिक एनर्जी पनि फ्रिक्वेन्सीसँग प्रोपोर्सनल हुन्छ। मिन्स जति हाई अमाउन्ट अफ फ्रिक्वेन्सी हुन्छ रेडिएसनको त्यति नै बढी इलेक्ट्रोनल एनर्जी एब्जर्भ गरेर त्यो बाहिर निक्लिन्छ, ओके। फ्रिक्वेन्सी म्याक्सिमम छ भने वेभलेन्थ के हुनुपर्छ त? वेभलेन्थ के हुनुपर्छ? डिक्रिज हुनुपर्छ। सो यसरी वेभलेन्थ चाहिँ के हुनुपर्छ भन्दा डिक्रिज हुनुपर्छ। इन अर्डर टु इन्क्रिज द काइनेटिक एनर्जी बढाउनु लागि फ्रिक्वेन्सी ज्यादा हुनुपर्छ भने फ्रिक्वेन्सी ज्यादा हुने टर्म बेलामा वेभलेन्थ मस्ट बी डिक्रिजेस। यो यसरी सल्भ गर्ने तरिका त। इन्टेन्सिटी त तिमीले अलरेडी क्यान्सल आउट गर्न पनि सक्थ्यौ। सो थर्ड नम्बरको क्वेसन छ, यो सिम्पल क्वेसन छ क्या, तिमीहरू अगाडि बढाएको आउँछ भने विच अफ द फ्लोइङ नेचर सपोर्ट्स द क्वान्टम नेचर अफ लाइट। लाइटको क्वान्टम नेचर केले प्रुभ गर्छ? अब हामी दिमागमा इन्टरफेरेन्स वेभ नेचर, पोलराइजेसन ट्रान्सभर्स नेचर, डिफ्र्याक्सन वेभ नेचर, मिन्स फोटो इलेक्ट्रिक इफेक्ट। यही त पढ्दै थियौँ हामी। सो यतिको चाहिँ यसको चाहिँ तिमीहरूले स्क्रिनसट पनि पर्दैन, तिमीहरू हान्छौ भने हानेर राख ल। सो नेक्स्ट क्वेसन छ हाम्रो होइन। नेक्स्ट क्वेसन छ हाम्रो सुन, वेन युभी रेडिएसन इज इन्सिडेन्ट अन अ सर्फेस होइन। युभी रेडिएसन सर्फेसमा इन्सिडेन्ट गर्दाखेरि नम्बर अफ फोटो इलेक्ट्रोन्स नो फोटो इलेक्ट्रोन्स आर इमिटेड भनेको जब युभी रेडिएसन कुनै एउटा मेटल प्लेटमा हामीले इन्सिडेन्ट गरायौँ होइन, युभी रेडिएसन फ्रिक्वेन्सी ज्यादा नै हुन्छ त्यसको पनि। युभी रेडिएसन इन्क्रिज गराउँदाखेरि हाम्रो के भएन त भन्दाखेरि उयो देखिएन अरे, इलेक्ट्रोन चाहिँ बाहिर निक्लेन अरे। इफ अर्को सेकेन्ड बिम युज गरियो
सेकेन्ड बिम युज गर्यो, बट सेकेन्ड बिम युज गर्दाखेरि के हुन्छ त भन्दाखेरि फोटो इलेक्ट्रोन निक्ल्यो अरे। अब त्यसो भने यहाँनिर कुन वेभ हामीले युज गरेको थियौँ, कुन वेभलाई युज गरेको थियौँ। सो यसमा तिमीहरूको रेडियो र इन्फ्रारेड वेभ्स त हुँदैन पक्कै पनि, भिजिबल र एक्सरे। अब भिजिबल र एक्सरे मध्ये एक्सरेको फ्रिक्वेन्सी अथवा एक्सरेको पेनिट्रेटिङ पावर आइछ। सो एक्सरेको कारणले चाहिँ के हुन सक्छ भन्दाखेरि अभियसली फोटो इलेक्ट्रिक इफेक्ट कज हुनसक्छ। सो भिजिबल लाइट रेजमा पनि हुन्छ, तर भिजिबलभन्दा हाई फ्रिक्वेन्सीवाला एक्सरे छ हामीसँग होइन। पर्टिकुलरली एक्सरे र युभीले जेनरल केसमा छैन एउटा यस्तो खालको क्वेसन भेट्यो भने जेनरल केसमा पर्टिकुलरली युभी र एक्सरेले प्राय उयो गर्छ मतलब फोटो इलेक्ट्रोन इमिट गर्छ। हामीलाई केस पो दिएको थियो त, युभीले सकेन भने एक्सरेले सक्छ, एक्सरेले पनि सकेको थिएन भने जस्तै हामीलाई एक्सरेले सकेन भनेर दिएको थियो, जस्तै युभी हामीलाई अप्सनमा थिएन भने हामी भिजिबल लाइटमा लाउँथ्यौँ क्या, भिजिबल स्पेक्ट्रममा हुन्छ। सो यो थियो तिमीहरूको। अनि यो 6 नम्बरको भएर द म्याक्सिमम एनर्जी होइन, द म्याक्सिमम एनर्जी अफ अ फोटो इलेक्ट्रोन्स इमिटेड इन अ फोटो सेल इज 2 इलेक्ट्रोन भोल्ट होइन। जस्तै यो क्याथोड हो, यो क्याथोड या एनोड होइन। जस्तै मेरो एउटा रफली फिगर देखाएको मैले, फर नो फोटो इलेक्ट्रोन्स टु रिच एनोड, कुनै पनि इलेक्ट्रोन्सलाई एनोडसम्म पुग्न नदिनको लागि, मिन्स अहिले नेगेटिभ पोटेन्सियलको कुरा गर्नु खोज्दैछ क्या, मिन्स कुनै पनि इलेक्ट्रोनलाई पोजिटिभ छैन यो केसमा एनोड, कुनै पनि इलेक्ट्रोनलाई एनोडसम्म पुग्न नदिनको लागि हामीले कति एमाउन्टमा स्टपिङ पोटेन्सियल युज गर्नुपर्छ त। सो अप्सन छ तिमीहरूको 2 भोल्ट, -3 भोल्ट, 1 भोल्ट अनि -2 भोल्ट। त्यसमा पोजिटिभ पोटेन्सियल त दिँदैनौँ नि त हामी होइन, पोजिटिभले त एक्सिलरेट गर्छ। सो पोजिटिभ पोटेन्सियल त हामी दिँदैनौँ। सो एन्सर हाम्रो दुईटा मध्ये एउटा हुनुपर्छ। सो अलिकति दिमाग लगाउने हो क्या। सो यहाँ सुन्नु अब तिमीहरू आफै, यो यतिखेर केसमा पोजिटिभ छ अभियसली, दाइ यो नेगेटिभ छ अभियसली। सो यहाँ सुन्नु, यसमा फिल्डको डिरेक्सन पोजिटिभ टु नेगेटिभ यस्तो हुन्छ। देन इलेक्ट्रोनमा फिल्डको अपोजिट डिरेक्सनमा फोर्स लाग्छ क्युई। ओके दाइ, यो पनि क्लियर छ। अब इलेक्ट्रोन अगाडि मुभ गर्न खोज्छ, अगाडि जान खोज्छ, बट यसमा नेगेटिभ पोटेन्सियलको कारणले गर्दाखेरि यसको सबै इनर्जी हेर, यसको सबै काइनेटिक एनर्जी के को फर्ममा लस्ट हुन्छ त, वर्कको फर्ममा लस्ट हुन्छ कि हुँदैन। नेगेटिभ वर्कको फोर्सको एगेन्स्टमा काम गर्दैछ भने जस्तो क्या, फोर्सको एगेन्स्टमा यो मोसन गर्न खोज्दैछ, मिन्स यसको काइनेटिक एनर्जी लस हुन्छ, केमा वर्क गर्नमा जान्छ। सो काइनेटिक एनर्जी, अब काइनेटिक एनर्जी दिएको छ 2 इलेक्ट्रोन भोल्ट, 2 EV दिएको छ। यो नेगेटिभ वर्क डन भनेको तिमीलाई थाहा छ, पोटेन्सियल भनेको हेर, पोटेन्सियल दिँदाखेरि वर्क डन भनेको वर्क डन पर युनिट चार्ज हुन्छ। पोटेन्सियल भनेको वर्क डन पर युनिट चार्ज। यहाँनिर सपोज VS पोटेन्सियल दिँदाखेरि यसले मतलब VS पोटेन्सियल एप्लाई गर्दाखेरि यसले गरेको वर्क पर युनिट चार्जले, अथवा वर्क डन भनेको सिम्पली पोटेन्सियल इन्टु चार्ज, चार्जलाई कति पोटेन्सियल दिइरहेको छु, कति पोटेन्सियलले एक्सिलरेट गरिरहेको छु, त्यही हुन्छ त्यसको वर्क डन। सो यसको टर्ममा हेर त तिमीहरूको VS पोटेन्सियल तिमीहरू, सो E त क्यान्सल हुन्छ, यो नेगेटिभ यता आउँदाखेरि VS को भ्यालु -2 भोल्ट। सो अप्सन डी इज तिमीहरूको राइट थियो। ओके, 7 नम्बरको केस छ, फोटो इलेक्ट्रोन्स आर इमिटेड व्हेन भिजिबल लाइट फल्स अन इट। अब यो केसमा देख्ने बित्तिकै सिसिएम होइन, सिसिएम राइट छ किनकि सिसिएम छ। सरहरूले भन्नुभएको छ सिसिएम मेटलमा सबैभन्दा धेरै फोटो इलेक्ट्रिक इफेक्ट कज हुन्छ, अभियसली त हो, बट सिसिएममा धेरै स्टुडेन्टहरूले यसमै राइट आन्सर हिँड्छन्, त अभियसली रङ हुन्छ। यहाँ सुन, फोटो इलेक्ट्रोन्स आर इमिटेड व्हेन भिजिबल लाइट्स फल्स अन। ओके, भिजिबल लाइट फल हुँदाखेरि नर्मल्ली अल्काली मेटलमा हुन्छ, बट योपालि सिसिएमलाई केले कोट गरेको छ, सिल्भर पनि कस्तो अक्सिडाइज्ड सिल्भरले कोट गरेको छ। मिन्स सबभन्दा सुरु मात्र लाइट सिल्भरमा फल हुन्छ नि त, सिल्भरको त्यो अक्सिडाइज सिल्भरमा फल हुन्छ, देन सिसिएम त हुँदैन। एन्ड अब पोटासियम र सोडियम कुनमा हुन्छ, अनि अथवा सोडियम र पोटासियम दुइटैमा कुनमा, सोडियम र पोटासियम दुइटै, मिन्स अभियसली सोडियम र पोटासियम दुइटैमा हुन्छ भन्न खोजेको। सो यो हो। अब इफ द फ्रिक्वेन्सी गेट्स डबल देन स्टपिङ पोटेन्सियल विल बी, होइन फ्रिक्वेन्सी डबल गरियो अरे, फ्रिक्वेन्सी डबल गरेर मिन्स हामीलाई थाहा छ पोटेन्सियल डाइरेक्टली प्रोपोर्सनल हुन्छ फ्रिक्वेन्सीसँग। सो फ्रिक्वेन्सी सपोज फ्रिक्वेन्सीको भ्यालु सर्टेन, मतलब फ्रिक्वेन्सी त हर्जमा हुन्छ नि त होइन, जस्तै फ्रिक्वेन्सीलाई 2f बनाइयो भने पोटेन्सियल पनि 2 ले नै बढ्नुपर्छ अभियसली
होइन डाइरेक्टली प्रोपोर्सनल हुन्छ अथवा 2 त्योभन्दा बढी घट्नु त भएन। सो अप्सनमा चाहिँ मेरो के छ भन्दाखेरि सेम त हुँदैन, हाफ पनि हुँदैन, घट्दैन, लेस देन डबल त अभियसली हुन्छ नि मोर देन डबल। त्यसरी तिमीहरूले अप्सनहरूलाई खेलाएर पनि किक आउट गर्न सक्छौ। सो यतिसम्म चाहिँ भयो हाम्रो 8वटा क्वेसन होइन, 8वटा क्वेसन चाहिँ हाम्रो कम्प्लिट भयो। यो चाहिँ बेसिक थियो। अब यसपछि आउँछ हाम्रो हल्का हाई लेभलको टाइपको क्वेसन जस्तो क्या केटा। सो देन एउटा अल्फा पार्टिकल छ होइन, इन अल्फा पार्टिकल एन्ड प्रोटोन आर एक्सिलरेटेड थ्रु द सेम पोटेन्सियलबाट एक्सिलरेट गरिरहेछन्। जस्तै अल्फा पार्टिकल यसरी मुभ गरिरहेछ पोटेन्सियल भीले, अनि प्रोटोन छ एउटा त्यो पनि भी पोटेन्सियल, यो चाहिँ पोटेन्सियल र एक्सिलरेट भएको छ। सो वर्क डन भनेको मैले तिमीलाई अलरेडी भनेको छु इभी होइन, वर्क भनेको इभी। अब एक्सिलरेट हुँदाखेरि वर्क यसको काम केमा खर्च हुन्छ होला, यसको योसँग इनर्जी थियो होला, यो काइनेटिक एनर्जी नै पक्यो भने यसको वर्क भएको होला, वर्कमा कन्भर्ट भएको होला। सो काइनेटिक एनर्जी हेर भनेको इभी। सो भेलोसिटीको भनेको छ, सो काइनेटिक एनर्जी भनेको हाफ mv स्क्वायर इज इक्वल्स टु इभी। सो v को टर्म आउँछ हाम्रो एउटा 2 EV बाई m अन्डर रुटमा होइन, अन्डर रुटमा। सो v अल्फा बाई v प्रोटोन अन्डर रुट 2 इन्टु अल्फा पार्टिकलमा चार्ज कति हुन्छ 2e राख्ने हो नि, 2e इन्टु पोटेन्सियल त सेम छ बाई मास अफ अल्फा पार्टिकल 4 AMU हुन्छ जहिले पनि याद राख्ने, बाई प्रोटोनको केसमा 2 होइन 2 अनि चार्ज भनेको एउटै इलेक्ट्रोन बराबर पोटेन्सियल सेम बाई मास भनेको 1 AMU हुन्छ। सो AMUले AMUलाई क्यान्सल, EVले EVलाई पनि क्यान्सल। सो यो ओभरअल आउँछ हाम्रो 4ले 4लाई पनि क्यान्सल भनेको 1 बाई अन्डर रुट 2। त्यसो भने देयरफोर V एल्फा बाई V प्रोटोन होइन, भेलोसिटी अफ प्रोटोन इज इक्वल्स टु हाम्रो 1 बाई अन्डर रुट 2। ओके त्यो ठिक छ, होइन कहीँ केही मिस्टेक छ भने मलाई भनेको एउटा 2 EV बाई m मास 4 AMU छ एन्ड चार्ज 2 4 4ले 4लाई क्यान्सल, EV क्यान्सल, 2 छ अन्डर रुटभित्र 1 बाई अन्डर रुट 2। सो यो चाहिँ यसरी सल्भ गर्न सक्छु तिमीहरू। यो PAHS भनेको मलाई थाहा भएन, कुनै एउटा इन्स्टिट्युट मतलब होइन कुनै एउटा इन्ट्रान्स प्रिपेरेसन एक्जामिनेसन जस्तो PAHS सायद मलाई त्यो एक्ज्याक्ट थाहा भएन, तर PAHSले 2019मा सोधेको क्वेसन हो यो। यसलाई चाहिँ यसरी ट्याकल गर्ने। ल एन्ड देन त्यसपछि छ हाम्रो क्वेसन नम्बर 10 होइन, द डी ब्रोए वेभलेन्थ अफ बडी विथ मास m ह्याभिङ इनर्जी E इज। ओके यो क्वेसन चाहिँ हामीलाई IOM 2015मा सोधेको छ। यो चाहिँ सबैलाई थाहा छ, मलाई थाहा छैन, इन्स्टिट्युट अफ मेडिकल नै होला। ल डी ब्रोए वेभलेन्थ सोधेको छ होइन, बडीको विथ मास m छ, इनर्जी छ। सो सपोज एउटा बडी थियो अरे, अब बडी मोसनमा हुँदा जहिले पनि त्योसँग एसोसिएटेड एउटा वेभ हुन्छ भन्ने हामीलाई थाहा छ। एउटा मास m छ अरे, काइनेटिक इनर्जी के छ हाफ mv स्क्वायर छ होइन। सो योसँग यतिखेरको टाइममा एसोसिएटेड हुन्छ, जस्तो एउटा एक्सप्रेसन बनाउँछु म मोमेन्टमको एक्सप्रेसन। जस्तो मैले काइनेटिक एनर्जीलाई 2k लेखेँ, यो 2 यता गयो k होइन इज इक्वल्स टु mv को स्क्वायर डिभाइडेड बाई m गऱ्यो भने त बुझ्छौ नि होइन, यो बुझिन्छ 2mk अन्डर रुट 2mk भनेको मोमेन्टम, देयरफोर मोमेन्टम भनेको 2mk। अनि तिमीलाई एउटा कुरा नयाँ कुरा थाहा हुनुपर्छ, ल्याम्डा भनेको h/p, यो भनेको डी ब्रोए वेभलेन्थको इक्वेसन तिमीहरूले पढेको होला होइन। सो मोमेन्टमसँग हालिदिने h/अंडर रुट 2m होइन, h/2m काइनेटिक एनर्जी के अथवा इनर्जी E दिएको छ भने चाहिँ हाम्रो अप्सन ए ठिक छ। IOM 2015मा सोधेको क्वेसन। सरी 2m यो E भनेको इनर्जी हो ल, 2m के भनेको हाम्रो अहिले काइनेटिक एनर्जी जस्तै E भनेको इनर्जी, E इनर्जी बोक्दाखेरि भनेको क्या इनर्जी छ नि मोसनमा छ भने जहिले पनि यो म्याटरसँग जुनसुकै म्याटरसँग एसोसिएटेड वेभलेन्थ हुन्छ। माइक्रोस्कोपिक लागि त यो एक्सप्रेसन ट्रु हुन्छ, बट म्याक्रोस्कोपिकको लागि अलिकति हुँदैन। सो अब जस्तै अर्को एउटा क्वेसन छ हामीसँग, द थ्रेसोल्ड वेभलेन्थ अफ मेटल ह्याभिङ फाइ इज इक्वल टु 2.8
इलेक्ट्रोन भोल्ट 2.8 इलेक्ट्रोन भोल्ट सो हामीलाई फाइ दिएको रहेछ 2.8 इलेक्ट्रोन भोल्ट अब यस्तो खालको यो चाहिँ 2018 मा सोधेको रहेछ IOM मा हैन अप्सनहरु तिमीले देखि नै हाल्छौ सो अप्सन बी छ मैले अलरेडी यहाँ लगाइदिसकेको छु किनकि मैले तिमीलाई यो दिए भने तिमीले क्याल्कुलेटर आफै दाब्न सक्छौ जस्तै एउटा तिमीले एउटा एक्सप्रेसन अब याद गरेर राख्नु क्या जस्तै फाइ भनेको HF नट हो नि त हैन अनि फाइ भनेको HC बाइ ल्याम्डा नट यस्तो हो नि त सो यता मैले इन्टु 1 nm गरे अरे के इन्टु 1 nm गरे अरे क्या मतलब सर्टेन एउटा टर्म थप दिए तापट्टि इन्टु 1 nm गरे अरे सो फाइ को मेरो ओभरअल भ्यालु कति हुन्छ त भन्दा यति बेलाको टर्ममा चाहिँ 1240 eV nm बाइ ल्याम्डा नट हुन्छ के बुझ्यौ यसमा इन्टु 1 nm को एउटा भ्यालु इन्क्लुड गरेको क्या त्यसको कारणले गर्दा त्यो वेभलेन्थ एक्युरेटली हामीले क्याल्कुलेट गर्न सकिन्छ अब जस्तै ल्याम्डा नटको भ्यालु हामीलाई चाहिएको छ नि त हैन अब हामी 1240 eV nm बाइ यो फाइ को भ्यालु 2.8 छ यसले गर्दा एप्रोक्स भ्यालु आउँछ 4428 समथिङ मा आउँछ क्या एप्रोक्स भ्यालु तिमीले गर्यो भने पनि 4428 समथिङ को एप्रोक्स मा आउँछ तिमीलाई चाहिँ त्यसले राउन्ड अफ गर्यो भने चाहिँ 4433 हैन एमस्ट्रङ यो nm भन्नु र एमस्ट्रङ थपेला मैले यो एमस्ट्रङ नै थप्दिए अरे तिमीलाई बुझाउनको लागि एमस्ट्रङ थप्दा अलिकति चेन्जेस हुन्छ यो भ्यालुमा जस्तै HF नट छ ल तिमीलाई थाहा छ इम्प्लाइज अब सरी फाइ भनेको हाम्रो HC बाइ ल्याम्डा नट हैन अथवा यो भनेको HF नट हो नि त अब तिमीलाई त्यो ट्रिक मैले यो भनेको ट्रिक अनुसारले पनि तिमीले गर्दा हुन्छ ल्याम्डा नटको भ्यालु भनेको तिम्रो HC बाइ फाइ हुन्छ यसरी क्याल्कुलेट गर्दा पनि रियल न्युमेरिक भ्यालु हालेर जस्तै तिमीले एउटा सानो चेन्जेस गर्यो अरे 1240 हैन eV nm जस्तै कोही बेला nm मा सोध्यो भने अनि बाइ इन्टु 1 nm गर्दाखेरि आएको यति ओभरअल भ्यालु हो अनि डिभाइडेड बाइ ल्याम्डा नट गर्दाखेरि ल्याम्डाको एउटा एक्युरेट भ्यालु पाउँछौ तिमीले 1240 जस्तै 1 nm थप एमस्ट्रङमा लानको लागि हामीले के चाहिन्छ त भन्दाखेरि ओके जेसुकै होस् हैन यो फाइ यता आउँदाखेरि eV क्यान्सल हुन्छ बाइ फाइ गर्दाखेरि यो नानोमिटरमा जान्छ 1 nm मा जान्छ नानोमिटरमा अथवा युएसमा गऱ्यो भने एमस्ट्रङमा आउँछ यो अभियसली यति नै हुन्छ यसको भ्यालु चाहिँ एउटा एप्रोक्स भ्यालु पाउँछ तिमीहरूले यसको लागि चाहिँ नानोमिटरको केसमा अब यही nm को ठाउँमा एमस्ट्रङ गरेर पनि यहाँ अलिकति चेन्जेस हुन्थ्यो त्यति नै हो ल यहाँ सुन 12 नम्बर क्वेशनमा क्वेशन कति गइरहेछ यार ल अ रेडियोएक्टिभ पार्टिकल एट अ रेस्ट इज डिसइन्टिग्रेटेड इन्टु टु पार्ट्स अर पीसेस what is the ratio of d wavelength lambda 1 is to lambda 2 option area जो m2 by m1 m1 by m2 1 under root m2 by under root m1 सो मैले एउटा क्वेशन सोध्छु यो अब्जेक्टको मास m थियो अरे हैन यसको मोमेन्टम के थियो त इनिशियल मोमेन्टम 0 किनकि रेस्टमा छ अब यो दुईटा पार्टमा डिभाइड भयो अरे हैन यसको मास एउटाको मास m1 अर्कोको मास m2 भयो अरे ओके सो यो दुईटाको मोमेन्टम हैन यसको मोमेन्टम p1 होला यसको मोमेन्टम p2 कन्जर्भेसन अफ लिनियर मोमेन्टम p1 प्लस p2 को सम गर्दाखेरि जहिले पनि 0 आउनुपर्छ नेट मोमेन्टम कन्जर्भ हुनु पर्यो हैन नेट मोमेन्टम कन्जर्भ हुनु पर्यो सो p2 मस्ट बी इक्वल टु नेगेटिभ p1 इफ वी आर टकिङ अबाउट वेक्टर फर्मको कुरा गर्दैछौँ भने हाम्रो यो हुन्छ सो म्याग्निट्युडको कुरा गर्ने भने p1 को भ्यालु र p2 को भ्यालु अभियसली सेम हुन्छ सो तिमीलाई थाहा भयो ल्याम्डा भनेको h ओभर मोमेन्टम छ सो ल्याम्डा 1 को लागि कुरा गर्छौ भने h ओभर p1 डिवाइडेड बाइ ल्याम्डा 2 गर्छौ भने h ओभर p2 मिन्स p2 बाइ p1 अब p1 र p2 सेम छ भने देयरफोर ल्याम्डा 1 अपन ल्याम्डा 2 को रेशियो पनि तिमीहरुको 1 हुन्छ यस्तो खालको पार्टमा ब्रेक हुनेबित्तिकै तिमीहरुको जहिले पनि कन्जर्भेसन अफ लिनियर मोमेन्टम लागि नै हाल्छ के प्राय जसो केटा सो यहाँसम्म चाहिँ मलाई जहाँसम्म लाग्छ क्लियर छ स्क्रिनशट हालेर राख के गरेर राख्छु जसरी बुझ्छौ बुझ देन त्यसपछि हामीसँग 13 नम्बरको क्वेशन हैन ओके अब 13 नम्बरमा छ थ्रेशोल्ड वेभलेन्थ हैन थ्रेशोल्ड वेभलेन्थ अफ फोटोइलेक्ट्रिक इमिसन फर अ मेटल सर्फेस एउटा मेटल सर्फेसको लागि थ्रेशोल्ड वेभलेन्थ हैन थ्रेशोल्ड भनेको म्याक्सिमम वेभलेन्थ चाहिँ
500 एम्स्ट्रङ छ अरे वेभलेन्थ म्याक्सिमम छ भने फ्रिक्वेन्सी कम फ्रिक्वेन्सीमा युज गरेको छ फोटो इलेक्ट्रोन्स विल बी इलिमिनेटेड विथ मोनोक्रोमेटिक रेडिएसन प्योर लाइटको कारणले युज गरेको छ सो अब हेर्नु न 25 वाट भाइब्रेट लाइटबाट हुन्छ कि 50 वाट इन्फ्रारेड लाइट हुन्छ कि 50 वाट रेड लाइट हुन्छ कि 25 इन्फ्रारेड लाइट हुन्छ सो इन्फ्रारेड लाइट हैन मलाई जहाँसम्म लाग्छ यसको वेभलेन्थ एकदमै कम यसको वेभलेन्थ एकदमै हाई हुन्छ जस्तो लाग्छ एन्ड रेडको पनि आफैमा एकदमै वेभलेन्थ ज्यादा हुन्छ मिन्स रेडको भन्दा सबैभन्दा छोटोमा 25 वाट भाइब्रेट लाइटले पक्कै गर्छ सिम्पल क्वेसन थियो CEE 2011 मा सोधेको रेड लाइटको लागि ल्याम्डाको भ्यालु के हुन्छ इन्क्रिजेस हुन्छ यसको लागि पनि इन्क्रिजेस नै हुन्छ यसको लागि पनि ल्याम्डाको भ्यालु इन्क्रिजेस हुन्छ मिन्स फोटो इलेक्ट्रिक इमिसन हुनलाई ल्याम्डाको भ्यालु जति कम भाइब्रेट भिजिबल स्पेक्ट्रममा सबैभन्दा छोटोमा बन्ने लाइट यसको फ्रिक्वेन्सी ज्यादा हुन्छ ओके अनि त्यसपछि 14 मा फाइन्ड द नम्बर अफ फोटोन्स इमिटेड पर सेकेन्ड बाइ 600 मेगावाट सोर्स अफ लाइट मोनोक्रोमेटिक सोर्स अफ लाइट छ फ्रिक्वेन्सी दिएको छ 10⁻15 हर्ट्ज अप्सन ए अप्सन बी अप्सन सी अप्सन डी अभियसली अप्सन सी हुन्छ राइट हैन म तिमीलाई एउटा क्वेसन सोध्छु हामीसँग छ E = HF ओके दाइ EN = NHF यो एउटा फोटोन निक्लिँदाखेरि एउटा फोटोनसँग एसोसिएट एनर्जी अनि n भनेको नम्बर अफ फोटोन्स कतिवटा छ नम्बर अफ एउटा मेटल सर्फेसमा सुन एउटा मेटल सर्फेस छ त्यो मेटल सर्फेसमा हजारवटा फोटोन इन्सिडेन्ट गरायो भने हैन सेम एनर्जी भएको फोटोन इन्सिडेन्ट गराएको छौ भने एउटाको लागि पनि HF एउटाको लागि HF अर्को सेकेन्डको लागि 2HF 3HF अनि n वटा फोटोन गर्दा जारेको छ भने NHF क्या टोटल एनर्जी क्या सबै फोटोनको कारणले प्रोड्युस भएको टोटल एनर्जी यो हुन्छ अभियसली ल एनर्जीलाई मैले टाइमको रेस्पेक्टमा डिभाइड गर्दै HF एनर्जी पर युनिट टाइम पढे जस्तो लाग्छ पावर बाइ HF गर्दाखेरि यो भनेको एउटा नम्बर अफ फोटोन्स यो भनेको पर युनिट टाइम यदि गर्छौ अब यहाँ दिएकै छ 1 मेगावाटको भ्यालु पनि तिमीलाई दिएको छ 10⁻6 वाट सो यति ओभरअल सबै क्याल्कुलेट तिमीले क्याल्कुलेसन गर्दाखेरि एप्रोक्स 10⁻27 पर सेकेन्ड हुन्छ कुनै क्वेसनमा दिएको हुँदैन क्या बुकमा पर सेकेन्डमा दिएको हुँदैन पर सेकेन्ड हुन्छ सो अप्सन सी तिमीहरूको करेक्ट हुन्छ मलाई जहाँसम्म लाग्छ इफ मिस्टेक छ भने आई एम एक्सट्रिमली सरी बेटा हो हैन त्यसको लागि म के भन्न सक्छु र किनकि मबाट नि त मिस्टेक हुन पायो नि त सो एउटा पार्टिकल छ अरे रेस्टमा त्यससँग मास छ अरे m0 रेस्ट मास हो यो इज मुभिङ विथ स्पिड अफ लाइट सो एउटा मास m0 छ अरे रेस्टमा थियो अरे त्यसको भेलोसिटीको भ्यालु चाहिँ c सँग इक्वल भयो अरे हैन त मुभ गर्दाखेरि त्यसको भेलोसिटी c सँग इक्वल भयो अरे यो अभियसली हुँदैन यो नै हो क्या द डी ब्रोग्ली वेभलेन्थ एसोसिएटेड विथ इट विल बी ओके म तिमीलाई अब नयाँ एउटा टर्म सिकाउँछु रिलेटिभिस्टिक मास इक्वेसन रिलेटिभिस्टिक मास यसको सिम्पल एउटा सानो फर्मुला छ MR relativistic mass is equals to rest mass by square root of 1 minus V by C को square okay so V is equal to C भएको केसमा हाम्रो टर्म 0 हुन्छ ओभरअल यो मास इन्फिनिटी हुन्छ मिन्स मास हामीसँग इन्फाइनाइट छ मास इन्फाइनाइट छ भने योसँग रिलेटेड रिलेटिभिस्टिक मोमेन्टम पनि के छ त इन्फिनिटी नै छ सो हामीसँग ल्याम्डा भनेको h/p मोमेन्टम इन्फाइनाइट छ समथिङ बाइ इन्फिनिटी भनेको 0 मलाई जहाँसम्म लाग्छ बुझियो होला रिलेटिभिस्टिक मासको हामीसँग एउटा इक्वेसन छ ओके दाइ त्यो छ इनिशियल मोमेन्टम छैन त्यसो भने योसँग रिलेटिभिस्टिक मास छ भने मास मोमेन्टम पनि रिलेटिभिस्टिक नै हुनु पर्यो मास इन्फिनिटी छ भने मोमेन्टम भनेको त भन्दाखेरि मास इन्टु भेलोसिटी मास के छ इन्फिनिटी इन्टु c भनेको त इन्फिनिटी नै हुन्छ ओके अब मोमेन्टम इन्फाइनाइट छ h बाइ समथिङ भनेको इन्फिनिटी यो भनेको डी ब्रोए वेभ हाइपोथेसिसको इक्वेसन हो जसमा मोमेन्टम इन्फाइनाइट छ भने हाम्रो वेभलेन्थ 0 हुन्छ ग्राफ हाल्दा न ग्राफ यस्तै रिजर्भ यस्तो छैन इन्भर्सको ग्राफ क्या जस्तो ओके देन नेक्स्ट क्वेसन 16 नम्बर व्हाट विल बी द रेशियो of de Broglie wavelengths of proton and alpha particle of same energy so same energy मा भएको छ अरे सेम एनर्जी छ अरे प्रोटोन र इलेक्ट्रोनको जस्तै यहाँ हामीसँग के सोधेको छ त भन्दाखेरि डी ब्रोग्ली वेभलेन्थ
हामीले के गरेर ल्याम्डाको रेसियो निकाल्नु पर्यो अरे। सो यसमा हामीसँग यो 2000 समथिङ टाइम दिएको छैन आइओएम र बीपीके आइएचएस, यो चाहिँ बीपी कोइराला इन्स्टिट्युट अफ हेल्थ सेक्टर होला सायद। सो यसको एनर्जी सेम छ अरे हैन, एनर्जी सेम छ, एनर्जी सेम छ। अब एनर्जी सेम छ भने यसको हामीलाई डी ब्रोय वेभलेन्थ निकाल भनौँ। ओके, सो यससँग एसोसिएटेड एउटा काइनेटिक एनर्जी होला हैन, त्यो चाहिँ हाफ एमभी स्क्वायर होला। सो 2 हैन एम के इज इक्वल्स टु मोमेन्टमको स्क्वायर हैन। मोमेन्टम अघि मैले अलरेडी अलिक पछाडि सिकाएँ नि तिमीलाई, यस्तो हाफ एमभी को स्क्वायर बाई एमलाई डिभाइड गरे यस्तो। सो यो छ अरे। ओके, सो त्यसो भने प्रोटोनको लागि मोमेन्टम अफ प्रोटोन निकाल अंडर रुट 2 मोमेन्ट प्रोटोनको मास 1 mu 2 into 1 into काइनेटिक एनर्जीलाई के लेखेको छु एल्फा पार्टिकलको लागि 2 into मोमेन्टम कति छ हामीसँग, सरी मास कति छ 4 mu into k डिभाइड। ओके, के कन्स्टेन्ट टर्म क्यान्सल 1 जा 1/4 मोमेन्टम अफ प्रोटोन टु द मोमेन्टम अफ एल्फा पार्टिकल इक्वल्स यो भनेको 1/, हैन, अंडर रुट 2। सो मोमेन्टम आयो, मोमेन्टम इन्भर्सली ल्याम्डा हो, ल्याम्डा फर ल प्रोटोनको लागि ल्याम्डा फर प्रोटोन भनेको h/, मोमेन्टम अफ प्रोटोन बाई ल्याम्डा अफ एल्फा इज इक्वल्स टु h/, मोमेन्टम अफ एल्फा, h क्यान्सल, मोमेन्टम माथिको ल्याम्डा प्रोटोन बाई ल्याम्डा अल्फा, मोमेन्टम के छ अंडर रुट 2 बाई यो त माथि जान्छ नि त केटा हो, यो तलै रहन्छ। प्रोटोनको मोमेन्टम कति छ 1, प्रोटोनको यहाँ रेसियो चाहिँ अंडर रुट 2 ए सरी अंडर रुट 2 हैन केटा हो, 2 चाहिँ हो नि, 2 चाहिँ हो, 1:2 को रेसियो थियो 2:1 को भयो। सो ल्याम्डा फर प्रोटोन ल्याम्डा फर अल्फा 2:1 को रेसियो। अभियसली प्रोटोनको हैन वेभलेन्थ ज्यादा हुन्छ किन भन्दा त्यसको मास कम छ, मास कम छ भने चाहिँ मोमेन्टम कम छ, मोमेन्टम कम छ भनेपछि ल्याम्डा इन्भर्सली प्रोपोर्सनल केमा छ मोमेन्टम जुन चीजको जति धेरै कम त्यति नै बढी त्यसको वेभलेन्थ। प्रोटोनको मास कम थियो त्यसको मोमेन्टम कम थियो, सेम एनर्जी हुँदा पनि एल्फा पार्टिकलको मास ज्यादा थियो तर त्यसको मोमेन्टम पनि ज्यादा थियो, त्यो भएर वेभलेन्थ थोर भयो। ओके, यो भयो 16 नम्बरसम्म तिमीले क्याल्कुलेट गर्न सक्छौ केटा। एन्ड देन अब आउँछ हाम्रो 17 नम्बर। अब यो लास्ट एक पन्ना छ। सो अब 8वटा क्वेसन छ हामीसँग जम्मा। अब 8वटामा म कतिवटा गर्न सक्छु हेरौँ ल। When a metal is illuminated by wavelength lambda, then stopping potential is V. हैन, when the same surface is illuminated by light of wavelength 2 lambda, the stopping potential is V/3. The threshold frequency is, so के तिमीलाई एउटा कुरा याद थाहा छ, काइनेटिक एनर्जी भनेको E-5। काइनेटिक एनर्जीलाई हामी EV को टर्ममा पनि रिप्लेस गर्न सक्छौँ, पोटेन्शियल V दिएको छ अहिले। सो पोटेन्शियल V हुँदाखेरि हैन देन मडल इज इल्युमिनेटेड बाइ वेभलेन्थ ल्याम्डा, वेभलेन्थ थियो HF माइनस HC बाई ल्याम्डा नोट, यसलाई पनि HC बाई ल्याम्डा। ओके ओके, अथवा यसलाई यसो गरौँ न, EV इज इक्वल्स टु HF माइनस HF नोट, एउटा इक्वेसन यो भयो। एन्ड अर्को एउटा इक्वेसन हामीलाई के भन्छ त भन्दाखेरि वेन द वेभलेन्थ अफ 2 ल्याम्डा, वेभलेन्थमा चेन्ज छ, देन स्टपिङ पोटेन्शियल इज V/3, E टाइम्स V/3 इज इक्वल्स टु E माइनस H। F नोट को ठाउँमा अब यहाँ ल्याम्डाको भ्यालु चेन्ज छ, सो केटाको 17 नम्बरको क्वेसन चाहिँ म तिमीलाई लास्टतिर गराउँछु किनकि यसमा म आफै कन्फ्युज भएँ। सो हामी 18 नम्बरतिर जाउँ। एउटा इलेक्ट्रोन छ जुन चाहिँ रेस्टमा छ, त्यसको मास m छ एन्ड चार्ज E छ, यसलाई एक्सलेट गर्यो कन्स्ट्यान्ट इलेक्ट्रिक फिल्ड स्ट्रेन्थ E हुँदाखेरि देन द भेलोसिटी अफ इलेक्ट्रोन आफ्टर कभरिङ अ डिस्टेन्स s। ओके, एउटा इलेक्ट्रिक फिल्डमा राख्यो अरे हैन, इलेक्ट्रिक फिल्डमा यसरी इलेक्ट्रोनलाई पठायो अरे। सो इलेक्ट्रोनले
यतापट्टि यसमा फोर्स लाग्छ अपोजिट डिरेक्सनमा हैन QE फोर्स हैन काइनेटिक एनर्जी मोसन गर्दैछ भने काइनेटिक एनर्जी अब डिस्प्लेस कति भइरहेछ अरे s डिस्टेन्स भएको छ अरे हाम्रो भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट अब अहिले इलेक्ट्रिक फोर्स छ देन हाफ mv² भनेको इलेक्ट्रिक फोर्स F इज इक्वल्स टु QE हामी सबैलाई थाहा छ इक्वेसन हैन एन्ड देन अब ओभरअल इक्वेसन हेर त QES हैन त्यसो भने v को एक्सप्रेसन 2QES by m सो कहीँ छ त्यो एक्सप्रेसन भने हाम्रो राइट हान्दा भयो हामीले सो के भन्छ भन्दाखेरि फाइन्ड द भेलोसिटी अफ इलेक्ट्रोन आफ्टर कभरिङ अ डिस्टेन्स s सो 2ES by m यो IOE मा सोधेको क्वेसन रहेछ केटा हाम्रो हैन एन्ड अर्को एउटा क्वेसन छ सनलाइट हुज भिजिबल वेभलेन्थ रेन्ज फ्रम 380 to 750 नैनोमिटर भनेको मिनिमम वेभलेन्थ म्याक्सिमम वेभलेन्थ सरी मिनिमम वेभलेन्थ यस्तो चाहिँ म्याक्सिमम वेभलेन्थ इन्सिडेन्ट अन अ सोडियम प्लेटमा इन्सिडेन्ट भयो यसरी हैन इन्सिडेन्ट भयो यसमा फाइको भ्यालु छ 2.8 इलेक्ट्रोन भोल्ट व्हाट विल बी द काइनेटिक एनर्जी म्याक्स अफ इमिटेड फोटो इलेक्ट्रोन सो काइनेटिक एनर्जी म्याक्सिमम हुनको लागि फ्रिक्वेन्सी मिनिमम हुनुपर्छ देन वेभलेन्थको भ्यालु के हुनुपर्छ म्याक्सिमम अब दुईटामा म्याक्सिमम वेभलेन्थ कुन हो दुईटामा म्याक्सिमम वेभलेन्थ कुनको छ लैम्डा नट सो यसमा एक्सपान्सन दिएकोले काइनेटिक एनर्जी E इज इक्वल्स टु HF माइनस HF नट यहाँ वेभलेन्थ दिएको छ hc by लैम्डा काइनेटिक एनर्जी सो यो चाहिँ हुन्छ तिमीहरुको वेभलेन्थ हैन म्याक्सिमम लैम्डा नट यो हुन्छ तिमीहरुको लैम्डा म्याक्सिमम वेभलेन्थ म्याक्सिमम अमाउन्ट अफ वेभलेन्थ जुनको कारणले फोटो इलेक्ट्रिक इफेक्ट कज हुन्छ सो व्हाट विल बी द काइनेटिक एनर्जी म्याक्स अफ इमिटेड इलेक्ट्रोन ओके अथवा यहाँबाट तिमीले क्याल्कुलेट गर्न सक्छौ 5 भनेको HF नट हैन लैम्डाको भ्यालु म्याक्स हुनुपर्छ सो 5 इज इक्वल टु HF नट अथवा F नट को ठाउँमा HC by लैम्डा नट गर्दाखेरि लैम्डा नट को भ्यालु पर्टिकुलर पाउँछौ काइनेटिक एनर्जी म्याक्सिमम हुनको लागि के गर्नुपर्छ त भन्दाखेरि यो केस लाग्छ यो वेभलेन्थ हुन्छ तिमीहरुको लैम्डा म्याक्स यो हुन्छ तिमीहरुको मिनिमम यसको ओभरअल आन्सर गर्दाखेरि 1 मा 1 को आउँछ ए नम्बरमा ओके सो त्यसपछि तिमीहरुको 5% अफ एनर्जी सप्लाई टु ल्याम्प हैन 100 मा 5% एनर्जी कहाँ भयो सप्लाई गर्यो त भन्दाखेरि ल्याम्पमा सप्लाई गर्यो एज अ भिजिबल लाइट 100% मा 5% लाइट चाहिँ भिजिबल स्पेक्ट्रममा देखियो अरे हाउ मेनी क्वान्टाज अफ लाइट आर इमिटेड पर सेकेन्ड बाइ 100 वाट ल्याम्प हैन त्यो 100 वाट को ल्याम्प थियो भने 100 वाट को ल्याम्प थियो भने त्यसले कतिवटा क्वान्टा अफ लाइट नम्बर अफ फोटोन्स इमिटेड पर सेकेन्ड सो केस हाम्रो त्यही हुन्छ जस पावरमा फर्म हुन्छ 5% अफ 100 हैन 5% भनेको 100 मा 5% कति हुन्छ त जति हुन्छ त्यति नै हुन्छ पावर भनेको हाम्रो थियो n/t hf हैन त्यति नै त वेभलेन्थ को टर्ममा लेखेको छ भने चाहिँ n/t hc by lambda so 5% of 100 into lambda by hc is equal to n/t यहाँ अलरेडी भन्दैछ भिजिबल पार्टमा 5% लाइट मात्र देखियो अरे सो भिजिबल लाइटमा 5% देखियो भने 5% ले फोटो इलेक्ट्रिक फिल्ड गराइराछ भने 5% 100 वाट को त्यो लाइट थियो भने 100 वाट 100 वटा इलेक्ट्रोन एक सेकेन्ड 100 वटा रेडिएसन फालिरहेको थियो भने 100 वटा मध्ये 5% चाहिँ 100 वटा मध्ये 5 वटा चाहिँ हैन 100 वटा मध्ये 5 वटा चाहिँ भिजिबल लाइटमा थियो त्यो भिजिबल लाइटको कारणले अब के भइराछ त भन्दाखेरि फोटो इलेक्ट्रिक इफेक्ट भइराछ सो ओभरअल यति गर्दाखेरि तिमीहरुको आन्सर बी नम्बरको सँग म्याच हुनुपर्छ सो क्वेशन नम्बर 17 मा मलाई हल्का आफैलाई कन्फ्युज बनाइदिएको डाउ हैन सो केही छैन ओके केही छैन त्यसमा केही छैन सो त्यसपछि आउँछ हाम्रो 21 नम्बरको क्वेशन इफ अनसर्टेनिटी इन पोजिसन अफ अ पार्टिकल इज इक्वल टु d by wavelength the uncertainty in momentum of the particle is
सो अप्सन हेर त तिमीहरू कहीँ पाईको टर्म भेट्दैनौ होइन। जस्तै हामीलाई अनसर्टेनिटीको प्रिन्सिपल थाहा छ, डेल एक्स इन्टु डेल बी ग्रेटर अर इक्वल टु एच बाई 2 पाई। सो यो ग्रेटर अर इक्वल टु एच बाई 2 पाईमा पाईलाई हामीले एक्सक्लुड गरेको छौँ होइन, पाईलाई एक्सक्लुड गरेको छ एक्जाम क्वेसनमै। सो यसलाई हामीले एचसँग इक्वल गऱ्यौँ। सो मोमेन्टमको भ्यालु पोजिसन अनसर्टेनिटी इन पोजिसन भनेको वेभलेन्थसँग इक्वल छ भने यसको ठाउँमा ल्याम्डा लेख्न पाइयो एच। त्यसरी अनसर्टेनिटी इन मोमेन्टम निकाल्नु पर्ने छ भने एच ओभर ल्याम्डा। ओके, अब तिमीहरूलाई एउटा कुरा यहाँ छ, दुईवटा फोटोन्स छ, एउटा फोटोन P1 छ यसरी मुभ गरिरहेछ, अर्को फोटोन यहाँबाट यता मुभ गरिरहेछ P2। तिमीहरू यहाँ छौ अरे ग्राउन्डमा, यहाँ ग्राउन्डमा बसेर हेरिरहेछ अरे होइन। अब के भन्छ भन्दाखेरि इज द रिलेटिभ मोसन बिट्विन टु फोटोन इज फाउन्ड टु बी। अब यो दुईवटा फोटोन बिचको रिलेटिभ मोसन यसरी गएको छ क्या एकअर्कासँग, यस्तो थियो यसरी गएको छ अथवा यसरी गएको छ। द रिलेटिभ मोसन बिट्विन टु फोटोन इज फाउन्ड टु बी। फोटोन बिचको रिलेटिभ मोसन चाहिँ कति छ। सो एउटा कुरा तिमीहरू जहिले याद गरेर राख्नु, फोटोनलाई लाइटलाई जुनसुकै फ्रेम अफ रेफरेन्सबाट हेर, त्यो चाहे तिमीहरू फोटोनमै बसेर हेर होइन, एन्ड अर्को भनेको ग्राउन्डको रिफरेन्समा हेर, कुनै एउटा एक्सिलरेटेड फ्रेममा हेर, कारबाट हेर, ट्रेनबाट हेर, फोटोनको स्पिड जहिले पनि कन्स्ट्यान्ट नै रहन्छ होइन, त्यो चाहिँ। सो अर्को छ हाम्रो द थ्रेसोल्ड वेभलेन्थ फर अ मेटल हुज वर्क फङ्सन इज फाई इज ल्याम्डा नट। थ्रेसोल्ड वेभलेन्थ फर अ मेटल हुज वर्क फङ्सन इज फाई इज ल्याम्डा नट। वेभलेन्थ फर अ मेटल अफ वर्क फङ्सन इज फङ्सन 5/2, मतलब 5/2 हुँदाखेरि कति, जस्तै 5 भनेको HF0 भनेको HC बाई ल्याम्डा नट। ओके, अब यसको भ्यालु 5/2 HF0 बाई, जस्तै ल्याम्डा नटलाई हामी कुनै एउटा पर्टिकुलर एउटा भ्यालु मानौँ होइन, कुनै एउटा भ्यालु केही मानौँ न, जस्तै X0 मानिम अरे हामीले, X0 मानिम अरे, फाइनल माइनस इनिसियल। अथवा यसलाई सिम्पली तिमीहरूले फाइको भ्यालु HC बाई ल्याम्डा छ नि त होइन, अनि 5/2 को भ्यालु पनि HC बाई ल्याम्डा नट नै छ हाम्रो होइन। सो 5 यसको ल्याम्डालाई चेन्ज गरिदिउँ होइन, यसको ल्याम्डालाई पनि एउटा चेन्ज गरिदिउँ हामीले। सो 5 को ठाउँमा हाम्रो HF0 अथवा HC बाई ल्याम्डा नट, HC बाई ल्याम्डा नट टाइम्स 2 इज इक्वल्स टु HC बाई ल्याम्डा ड्यास। सो HC क्यान्सिल, ल्याम्डा ड्यास भनेको 2 ल्याम्डा नट। यो हाफ हुँदाखेरि क्या 5 थियो अरे इनिसियल, त्यसपछि हामीले 4 फङ्सनलाई चेन्ज गरेर 5/2 बनायौँ अरे क्या, त्यही भन्न खोजेको। सो इफ द थ्रेसोल्ड फ्रिक्वेन्सी इज इन्क्रिज्ड वाट इज द इफेक्ट अन काइनेटिक एनर्जी। सो एउटा म तिमीलाई एक्जाम्पल दिन्छु। थ्रेसोल्ड फ्रिक्वेन्सी कुनै चिजको लागि 2 इलेक्ट्रोन भोल्ट थियो अरे होइन, 2 इलेक्ट्रोन भोल्ट थियो अरे। सो एनर्जी यो भनेको HF0 हो नि त, HF0 हुँदाखेरि 2 इलेक्ट्रोन भोल्ट थियो अरे। इनर्जी हामीले 4 इलेक्ट्रोन भोल्ट दिउँ अरे। त्यसमा इलेक्ट्रोन निक्लिँदाखेरि यसले कति एनर्जी एब्जर्भ गर्छ, 2 इलेक्ट्रोन भोल्ट। ओके, सो F0 को भ्यालु इन्क्रिज गरौँ भनेको 5 को भ्यालु बढाउनु हो, देन 3 इलेक्ट्रोन भोल्ट गऱ्यौँ भने इनर्जी त्यही कन्स्ट्यान्ट छ, देन काइनेटिक एनर्जी भनेको 1 इलेक्ट्रोन भोल्ट, मिन्स काइनेटिक एनर्जी के हुन्छ, डिक्रिजेस। ओके, सो एउटा 17 नम्बरको क्वेसनमा मलाई कन्फ्युज भएको छ पार्ट होइन। सो यसलाई म यहीँनिर गर्छु होइन। व्हेन अ मेटल इज इलिमिनेटेड बाई वेभलेन्थ ल्याम्डा देन स्टपिङ पोटेन्सियल इज V। सो वेभलेन्थ ल्याम्डा हुँदाखेरि स्टपिङ पोटेन्सियल यति थियो अरे, EV इज इक्वल्स टु HF माइनस HF0। EV भनेको HC बाई ल्याम्डा माइनस HC बाई ल्याम्डा नट, एउटा इक्वेसन यो हो। अनि वेन द सेम सर्फेस इज इलिमिनेटेड बाई लाइट अफ वेभलेन्थ 2 ल्याम्डा, ल्याम्डामा चेन्ज गर्यो, EV भनेको HC बाई ल्याम्डा ड्यास माइनस HC बाई ल्याम्डा नट होइन, HC बाई ल्याम्डा नट, देन द स्टपिङ पोटेन्सियल इज V/3 होइन, देन द स्टपिङ पोटेन्सियल इज V/3। त्यसो भने द थ्रेसोल्ड फ्रिक्वेन्सी इज, थ्रेसोल्ड फ्रिक्वेन्सी भनेर ल्याम्डाको टर्ममा दिइरहेको छ
अप्सन सो ओके ल इभी भनेको हाम्रो अब एचसी बाई ल्याम्डाको ठाउँमा 2 ल्याम्डा माइनस एचसी बाई ल्याम्डा नट इन्टु 3 यो दुईटा इक्वेसनलाई इक्वेट गरेर घटाऊ एचसी बाई ल्याम्डा माइनस एचसी बाई ल्याम्डा नट इज इक्वल्स टु जस्तै के गर्यौँ हामीले माइनस गर्यौँ माइनसै गर्नुपर्ने यो त इक्वेसनै इक्वल गरेर इक्वल टु आइरहेछ एचसी बाई 2 ल्याम्डा माइनस एचसी बाई ल्याम्डा नट इन्टु 3 सरी मेरो मार्कर होइन पेन सो एचसी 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 क्यान्सिल ल्याम्डा नट माइनस ल्याम्डा इक्वल्स होइन ल्याम्डा नट माइनस 2 ल्याम्डा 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 नट बाई 2 ल्याम्डा ल्याम्डा नट इन्टु 3 जस्ता यो रह्यो क्यान्सिल सो ल्याम्डा नट माइनस ल्याम्डा इज इक्वल्स टु 3 ल्याम्डा नट माइनस 2 ल्याम्डा 6 सो थ्रेसोल्ड फ्रिक्वेन्सी भन्छ हामी थ्रेसोल्ड वेभलेन्थको टर्ममा निकालौँ यो यता आउँदाखेरि पोजिटिभ 5 ल्याम्डा माइनस पोजिटिभ 6 माइनस ल्याम्डा इज इक्वल्स टु 2 ल्याम्डा नट ओके एन्ड त्यसपछि भनेको हाम्रो के बाँकी रहन्छ ल्याम्डा नट भनेको 5 ल्याम्डा बाई 2 ल्याम्डाको भ्यालु 5 ल्याम्डा बाई 2 हाम्रो त वेभलेन्थको टर्ममा दिएको छ भने चाहिँ फ्रिक्वेन्सीको टर्ममा सोधेको रहेछ केटा होइन यो फ्रिक्वेन्सीको टर्ममा तिमीहरू भ्यालु निकाल ल इभीको टर्ममा सो यति नै थियो हाम्रो क्वेसनहरू चाहिँ होइन केटा यो 70 मार्कको क्वेसन ओके म पनि कन्फ्युज तिमीहरू पनि हल्का कन्फ्युज नै होला जसले गर्छौ इनफ्याक्ट कमेन्ट हालेर राखेको त्यसको एन्सर होइन अनि यो केस तिमीले बुझ्यो भने जस्तै 100 वाट थियो अरे त्यसले 100 वाटको रेडिएसन फालिरहेको थियो अरे होइन ल्याम्पलाई 100 वाटको ल्याम्प थियो अरे त्यसले 5% लाइट चाहिँ भिजिबल लाइट दिँदो रहेछ अरे 5% लाइट हाम्रो पहिलेको त सिएफएल होइन त्यो एउटा हुन्छ नि पहेँलो कलरको बल्ब हो त्यो बल्ब क्या त्यो चाहिँ 5% लाइट रेडिएट गरिरहेको थियो अरे यदि त्यही 5% लाइटले फोटो इलेक्ट्रिक इफेक्ट कज गरिरहेछ भने कतिवटा लाइट होइन कति क्वान्टाज अफ लाइट इमिट भइरहेछ हरेक सेकेन्ड बाई यसले मिन्स हामीले चाहिँ भिजिबल स्पेक्ट्रमको क्वेसन सोधेको क्या भिजिबल स्पेक्ट्रमको पार्टबाट चाहिँ कतिवटा इलेक्ट्रोन निक्लिरहेछ कतिवटा फोटोन्स बाहिर निक्लिरहेछ सो एउटा यति चाहिँ थियो होइन तिमीहरूको बेसिक क्वेसनहरू कहीँ कन्फ्युज छौ जस्तो लाग्छ मलाई पनि यसमा मै कन्फ्युज भइरहेको छु सो गर्ने ओभरअल प्रोसेस मैले तिमीहरूलाई भनिदिइहालेँ त्यही प्रोसेस हो सो भएन नै अर्को नेक्स्ट टाइम हामी 17 नम्बरको क्वेसनलाई अझै मोर डिटेलली सिक्छौँ थ्याङ्क यू